यताको हात मेरो चल्दैन नि हात राख्नु त्यस्तो चलाउनु नि पर्दैन हो हल्का राख्ने तिम्रो नखान्छ तिम्रो नखान्छ नि सुतिङ डान्स गरेर सुधाइदिएर तिमीले पनि यो शब्द याद राख्ने हो पहिलो मेरो यो दोस्रो तिम्रो यो तिम्रै लागि सँगालेर राखेको छु जम्मै बुढीहरूको नखा हेर्नुहोस् बुढाको नखाने ठुस्के कता बुढाको नखाने उसमा आउँछ नि सुन एकैछिनमा हाँसिरहेको हुन्छ अनि सुन न भन्दाखेरि जस्तै अनि फेरि म उता फर्किन्छ तिमी फेरि लास्ट यस्तो गरिन्छ नि त कति हेलो एभ्रिवान नमस्ते ल आज पनि हामी फेरि एउटा गीतमा नाच्दैछौँ गीतको शीर्षक छ कालै बम पाउरोटी फेरि चाउचाउ खाइरहेको थिएँ गरिरहेको छ मैले भनिदिइहालेँ हाम्रो यहाँ पुपु पनि छ हामी सँगसँगै नाच्यौँ ओके कालै बम पाउरोटी बाई श्री विजय अधिकारी र मेलिना राई युट्युब क्षितिज सापकोटामा छ यो चाहिँ होइन क्षितिज म्युजिकमा ओके ल धेरै टाइम वेस्ट नगरौँ ऊ चाहिँ पुरै साडीमा म चाहिँ यस्तो अवस्थामा छु खास यो प्र्याक्टिस गर्ने हो होइन राइट अब अब म त अहिले ड्रेस चेन्ज गर्छु नाच्ने बेलामा कोरियोग्राफी भएपछि ल ओके सुरु गरौँ ठ्याक्क ट्याक्क डिङ म्युजिक आउँछ है 3 2 1 ट्याक्क डिङ आउँछ ल हल्का हल्का ट्याक्क डिङ यस्तो जानुपर्छ 3 2 1 गो ट्याक्क डिङ छ है अब थोरै पछाडि आयो भने अब दिदीले भन्छ पहिला मेरो है पहिला केटाको केटीको अनि दुईटाको सँगसँगै पुरै है ठ्याक्क 5 6 7 को ट्याक्क डिङ आउँछ कति भन्ने क्या कति हल्का कति चाहियो 1 2 3 1 and 2 3 and 4 5 6 7 go कति चाहियो है अब चाहिँ लास्ट 3 हुँदैन है कति चाहियो हो होइन माया 5 थोरै ब्यान्ड भएर नाच्नु पर्छ है 5 6 7 गो कति चाहियो माया यहाँबाट सही यहाँबाट माया हो माया सन लागेको सबै सानो सानो भन्ने जरुरत पनि छैन यही मजा लिइरहेको छु नि सानो सानो कति चाहियो माया सानो गरौँ सानो यही गरौँ ल है चाहियो माया सक्सी हान्ने यस्तो होइन यस्तो यस्तो माया सानो झिकिलै छ पुरै कुवाबाट पानी निकाले जस्तै झिकिलै छ यता यता गएपछि लाइक 1 2 3 आउँछ अब यसलाई चाहिँ के गर्ने थाहा छ यता आउने बित्तिकै फेरि सेन्टरमा आउने अनि ग्वाम्मै लाइक 5 6 7 गो कति चाहियो यहीँबाट 5 6 7 गो कति चाहियो माया सानो बढी यति हुँदो रहेछ सानो यस्तो गर्नुपर्ने भयो झिकिलै छ गर्नु पर्यो एउटा झिकिलै छ गम्मै हल्का गम्मै यसो होइन के गम्मै कन्ट्रोल छ 5 6 7 गो 5 6 एकदमबाट ल 5 6 7 गो एकदम कति 5 6 7 गो एकदम कति चाहियो माया सानो झिकी जाऊ भयो ल गर तिमीले एकचोटि न म हजुर म एक्लै गर्छु एकदिन गर्नु सक्नु पर्यो नि 5 6 7 ल 7 टक 5 6 7 टक कति चाहियो
यो बडी पनि यो अनि यो होइन हो अप्सन राइट डान्समा अप एन्ड डाउन हुन्छ रहेछ अझ नेपाली गीतहरूमा त्यस्तो हुनुपर्छ कति चाहियो माया सानो झिकी हाम्रो नेपाली गीतहरूमा चाहिँ ट्यापिङ एकदमै इम्पोर्टेन्स हुन्छ होइन बुझ्यो टाइम गर्दा 5 6 7 त मेरो साडीमा देखिन त्यही पनि बडी अप एन्ड डाउन देख्नु पऱ्यो नि त 5 6 7 गो कति चाहियो म दुवै साइड गरेर भने एउटै हो कि कति ढल्ने हुन्छ यता हान्दाखेरि कति हुन्छ लेफ्ट राइट आयो फेरि राइट आउने कि कति चाहियो नो के तिमी के गर्छौ कति चाहियो होइन भने कति यता आयो फेरि चाहियो फेरि सेम ठाउँ हो कति चाहियो अटोमेटिक जान्छ उता ए आइ त्यसो भए त अहिलेदेखि मैले त्यही त भनिरहेको छु कति चाहियो माया खडै होइन थोरै अप एन्ड डाउन 5 5 6 7 तक एकदम कति चाहियो माया सानो झिकै बुझ्यो अप एन्ड डाउन बुझे ओके लागि यस्तो गरेर तिमी चाहिँ यो हुन्छ ल तिमी चाहिँ यहाँ हुन्छ नि त कहाँ हुन्छ लास्ट यो गाउँमै हुन्छ नि त राइट तिमीलाई अब यसरी तिम्रै ला बुझ्यो यसरी यहाँ हुन्छ नि तिमी यस्तो छ नि त जहिले नेक्स्ट स्टेप गर्नुभन्दा पहिला प्रिभियस पोजिसनमा बस्ने कि तपाईँ पनि डान्स सिक्न सक्नुहुन्छ र यसको चाहिँ तपाईँ सबै टिकटकमा हेर्नु होला प्लिज फुल गीतको साथ डान्स सिक्नलाई सुनिल सरलाई कन्ट्याक्ट ल के गरेछ ल यो नाचिरहेको छ नि मजा आइरहेछ ग्राममै भयो है अब हात चाहिँ यो तिम्रै ला है तिम्रै लागि हो ल यस्तो लाइक 1 2 हात हुन्छ मेरो ट्याङ्गा अनि 1 2 ट्याङ्गा यताको हात मेरो चल्दैन नि हात राख्नु त्यस्तो चलाउनु नि पर्दैन हो हल्का राख्ने मात्र चाहिँ गम्मै तिम्रै ला अनि यस्तो हो कि तिम्रै लागि सँग तिम्रै लागि सँग अफै राखेको छु 5 6 सुरुबाट हो 5 6 7 गो कति चाहियो माया सानो झिकी जग्गामै तिम्रै ए ल फेरि तिम्रै यतापट्टि आऊ त यतापट्टि गर त यता साइडमा मेरो साइडतिर गर्नुहोस् त मेरो साइडमा गर्नुहोस् राखेको छु जम्मै हो यही हो अब यो कन्टिन्यू फ्लोमा जानुपर्छ कि जस्ट सबै वर्डसँग मिल्नुपर्छ भन्ने छैन कुनै कुनै चाहिँ मात्रै मिलाउने हो रहेछ सुरुमा तिम्रोलाई तिमीले गरेन तिमीलाई खास है ग्वाममै तिम्रै लागि सँगलेर राखेको छु जम्मै फेरि कति चाहियो आयो क्या बुझ्यो पहिला तिमी यस्तो गर्ने भयो अरे तिमी सँगसँगै गरेर मसँग चाहिँ 5 6 7 गो तिम्रै लागि हामी नेपाली चाहिँ सबै 1 2 3 बोल्दै हुन्छ लागि यो टाइपिङ चाहिँ 1 and 2 मा कन्टिन्यू हानिराख्नुपर्छ कि 5 6 7 गो तिम्रै लागि अनि पछि फेरि तिमी यता बस्नेलाई फेरि हजुरले यता गरेर उद्दै जाने हो कि फेरि त्यस्तो हुन्छ नि त ल हेर ल पछाडि जाऊ 5 6 7 गो तिम्रै गर न अनि फेरि म उता फर्केँ तिमी फेरि लास्ट यस्तो गरिन्छ नि त ल 5
छिटो कि ल 5 6 7 गो तिम्रै लागि सँगले यसो ल तिम्रै लागि भयो अनि पछाडि आउने यसो गऱ्यो नि यसो हुन्छ नि त अब सँगले पछाडि आउने भने मैले साडीले मिल्दैन नि जस पछाडि आएछ त गर आउँदिन सँगा एक दुई पछाडि आउने अब अगाडि जाने हात समात्ने देब्रे आउने अनि सिधा भइजाने एकचोटि सँगसँगै गाउँदाखेरि फाइभ गम्मैबाट फाइभ के यहाँबाट 5 6 7 गो तिम्रै लागि सँगले राखेको छु ओके सरी यो अगाडि जाने राखे हुन्छ नि अब अघि हेर्नु थाहा छ यो हातले जम्मै देखाइदियो 5 6 7 गो जम्मै तिमीले पनि यो शब्द याद राख्ने हो पहिलो मेरो यो दोस्रो तिम्रो यो तिम्रै लागि सँगलेर राखेको छु जम्मै बुढीहरूको नखा हेर्नुहोस् बुढाको नखाने ठुस्के यति कता बुढाको नखाने उसमा आउँछ नि सुन एकैछिनमा हाँसिरहेको हुन्छ अनि सुन न भन्दाखेरि जस्तै तिम्रो नखान्छ तिम्रो नखान्छ डान्स गरेर सोधाइदिएको छु मैले सुन 5 6 7 गो कति के त भन्दैछु त्यसै क्यामेरा गर्नु पर्दैन त 5 6 7 गो कति चाहियो मायामा चाहिँ सिधा के फेरि कति चाहियो ढल्किँदा पनि मजा आओस् न सायद यस्तो गरिरहेछ फेरि यता आइरहेछ फेरि यस्तै 5 6 7 गो कति चाहियो माया यो यसो छोड्ने होइन लाइक एकदम मायाले कि मायाले हल्का झिकिलै छ कलेक्ट गरेर फाल्ने हो कि लौ भनेको मैले फाले जम्मै 5 तिमीले अब गीत गाउ तिमीले लागि सँगले राखेको छु जम्मै 5 6 7 गो तिम्रै लागि सँगले छु पहिला टाढा सँगले छु सँगले राखेको छु जम्मै सँगले राखेको छु सो फेरि सुरुदेखि फुलमा 5 6 7 गो 5 6 7 गो कस्तो अब यो अरूको त भइसक्यो त यहाँदेखि गर न 5 6 7 गो कति कति चाहिँ अन्त हामीले गममै गर्नु चाहिँ मैले त्यो त भइसक्यो नि त अब यो तिमीलाई तिम्रो लिपसिङको लागि यता गरिरहेको हो नि त यति टाइम लाग्छ त्यो पनि ल 15 देखि 20 सेकेन्डको लागि 5 6 7 गो तिमी पो डान्सर प्रो म त छैन नि प्रो म त जोरो तिमी त झन् खतरा डान्सर हो नि पहिला त्यो त त्यतिकै लक मात्र लाग्यो 6 7 गो तिम्रै लागि सँगले ए सरी जम्मै अब फेरि अब त दुईजनाले सुरुदेखि आउने 5 6 7 गो कति चाहियो माया सानो झिकिलै जोगमै तिमी ल 5 6 7 गो तिम्रै 5 सुरुदेखि ल 5 सर जानु 5 6 7 गो कति चाहियो 5 6 7 ल सुरुदेखि ल 5 6 7 तक दिन कति चाहियो माया सा गीत गाउन तिमीले यो त पहिलो रातमा त हजुरको मात्र 5 6 7 गो तक दिन कति चाहियो माया सा मुझकी जाऊ तिम्रै लागि तारिक तिम्रै लागि यो मैले भन्ने 5 6 7 गो तिम्रै लागि सँगालेको छु सँगालेर के सँगालेर राखेको छु जम्मै कति चाहियो माया सानो झिकिलै घममै तिम्रै लागि
सँगै राखेको छु जम्मै। यसो के पहिला टाढा जाने हो, अब यहाँबाट आएपछि फेरि आफूतिर ल्याएर फेरि लाने हो कि। ओके ल अब सर भएपछि बल्ल हामी भिडियोमा जान्छ। रेडी 5 यता आउनु। कति कहाँ पुगेको तिमी 5 अलि यता आउन पछाडि 5 6 7 टक्कदम कति चाहियो माया सानो झिकिलै जाऊ गम्मै तिम्रै लागि सँगले राखेको छु जम्मै कति चाहियो माया सानो झिकिलै जाऊ गम्मै तिम्रै लागि सँगले राखेको जम्मै। पर्फेक्ट। लाइक 1 2 3 4 नाइस। ओके सो फाइनली हामी रेडी छौँ। आजकल त्यति गाह्रो भएन ल अस्तिको त, किनभने यो पहिला पनि सुनेको र गरेको भएर हो। अस्तिको चाहिँ दिलमा ठाउँ छ भन्ने चाहिँ फेरि थियो र ओके यो हाम्रो दोस्रो। ओके ल टिकटक हेर्न जानु होला र हाम्रो रोशनीको हुटुटुटु पनि जानु होला। ओके गाइस गुटुङ गुटुङ जानु होला।